दर्शकवृन्द नमस्कार। यो हो बिजनेस प्लस टेलिभिजन र बिजनेस प्लस टेलिभिजनमा यो समय हो बिजनेस प्लस विषय संवादको। बिजनेस प्लस विषय संवादमा हामी तपाईकै प्रत्यक्ष चासोका विषयहरूलाई उठान गर्ने गर्छौं र ती विषयहरूमा नजिकबाट नियाल्ने प्रयत्न गर्ने गर्छौं। र आज हामीले विषय रोजेका छौं नेपालको शिक्षा, लकडाउन पछिको नेपालको शिक्षा र समग्रमा नेपालको शिक्षाको अवस्था कस्तो छ। पछिल्लो समय निकै नै धराशायी बनिरहेको छ सम्पूर्ण क्षेत्र देशको, र त्यसको असर, लकडाउनको असर, कोरोना कोभिड-19 को असर शिक्षा क्षेत्रमा पनि परेको छ। र यसै विषयमा कुराकानी गर्नका लागि हामीले स्टुडियोमा निम्ताएका छौं नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीज्यू र रोम्बस नेशनल कलेज सञ्चालक तथा एनप्याप्सन केन्द्रीय सदस्य डाक्टर राजेन्द्र कोजु। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। धन्यवाद। नमस्ते। अब सबैभन्दा पहिले म यहाँ डाक्टर साहबसँग जान्छु। यो शिक्षा सेवा हो कि व्यापार हो? अब शिक्षा हामीले सेवा सँगसँगै व्यवसाय पनि हो र हामीले खास गरिकन नेपालको भनेपछि व्यवसाय नै व्यापार नै हो र शिक्षा भने नेपालको संविधानले त्यसो भन्छ र हामीले खास गरिकन यो शिक्षालाई नेपाल सरकारको नियमअनुसार अथवा नेपालमा विद्यमान कानुन व्यवस्थाअनुसार हामीले यसलाई सेवा सँगसँगै व्यवसाय पनि गरिरहेका छौँ। किनभने यहाँ सञ्चालकहरूले लगानी गरेका छन् र लगानी अनुसार उचित फाइदा लिने यो एउटा व्यवसाय हो। तर त्यसलाई यस अर्थमा हामीले चाहिँ व्यवसाय भनिरहेका छौँ, तर सेवामुखी व्यवसाय हो। यसलाई हामीले यो अरू व्यवसाय जस्तै यसलाई चाहिँ यो व्यवसायको रूपमा लिँदैनौँ, तर यसलाई सेवामुखी व्यवसाय। तर पछिल्लो समय त सेवामुखी व्यवसाय भन्दा पनि अब यो लकडाउनको बेलामा पनि शुल्कका लागि बिलहरू पठाउँदै साँच्चैको व्यवसाय जस्तो गर्न लाग्यो नि त। अब यसलाई हामीले एउटा कुरा के हो भने हामीले चाहिँ यो सेवा प्रदान गरेका छौँ र जब कुनै पनि सेवाको हामीले मूल्य तिर्नुपर्छ, त्यसको हाम्रो उचित मूल्य तिर्नुपर्छ भन्नेमा हामी कन्भिन्स छौँ। त्यसो हुनाले यो बिल तिर्नु वा बिल तिराउनु यसलाई हामीले चाहिँ यसरी लिनुपर्छ, सेवाको शुल्क लिएको अथवा सेवाको हामीले मूल्य तिरेको, सेवाको मूल्य त तिर्नै पर्छ जुनसुकै सेवाको पनि। तर त्यसलाई यसरी यस अर्थमा अरू कुनै विभिन्न खालको प्रडक्टको एउटा वस्तुको मूल्य जस्तै नभइकन सेवाको व्यवसाय, सेवाको मूल्य तिरेको भन्ने अर्थ लाग्छ। हजुर सुप्रभातजी, उहाँले भने जस्तै सेवा दिएर शुल्क लिएको हो त? उहाँहरूको भनाइमा उहाँहरूको निमित्त त्यो ठिक होला। तपाईँको मूल प्रश्न, उहाँलाई गरेको प्रश्नको उत्तर चाहिँ मैले कसरी बुझ्छु भने शिक्षा राज्यको दायित्व हो, शिक्षामा लगानी हुन्छ, शिक्षा भनेको खर्च पनि हो। त्यो खर्च कसले तिर्ने भन्नेको लागि नेपालको संविधानले विशेषतः विद्यालय तहमा निःशुल्क अनिवार्य र यसको दायित्व जिम्मा लिने अथवा त्यो राज्यको दायित्व हो भनेर शिक्षा स्वास्थ्य हाम्रो संविधानले निर्दिष्ट गरेका कुरा हुन्। यद्यपि व्यवहारमा त त्यो कुराहरू लागू नभएको कारणले निःशुल्क संसारमा केही पनि हुँदैन, त्यो हामी बुझ्दछौँ, हामीलाई पनि थाहा छ। पैसा कसले तिर्दिने भन्ने कुरा हो। त्यो पैसा तिर्दिनको लागि नेपालको संविधान 2072 अहिलेको संविधानले पनि शिक्षा र स्वास्थ्य राज्यको दायित्व भनेर शिक्षाको निमित्त नेपालको संविधानको धारा 31ले पनि अनिवार्य र निःशुल्क शिक्षा, विद्यालय शिक्षालाई आधारभूत तहसम्म अनिवार्य र निःशुल्क, त्योभन्दा माथि निःशुल्क भनिएको छ। तर वास्तवमा त्यो कुराहरू छैन। मैले त्यो किन भन्न खोजेँ, शिक्षामा 1,71,00,00,000 रुपियाँ बजेट छ नि, त्यो भनेको खर्च हो। त्यो खर्च केका लागि भने जनताका लागि, विद्यार्थीका लागि, शिक्षकका वित्त भनेर छुट्याइएको खर्च हो। अब अहिले हामीका विकृति र व्यथिति चाहिँ के छ भने सरकार राज्यको दायित्वबाट भागिरहेको छ, संविधानको अक्षरशः पालना गरिरहेको छैन, अनि निजी क्षेत्रकालाई पनि फस्टाउन संविधानमै दिएको प्रावधान अनुसार निजी क्षेत्रलाई पनि खुल्ला गरिदिएको छ। त्यो त सरकारले कम्पनीमा दर्ता गरेर विद्यालय सञ्चालन, कलेज सञ्चालन गर्न दिइसकेपछि त व्यापार त अवश्य पनि व्यापार गर्न सरकारले दियो होइन। यो शिक्षा उद्योगहरूको रूपमा आएर शिक्षा चाउचाउ र चक्लेट उद्योग जस्तो भयो कि राज्यले किन त्यसरी चाउचाउ? त्यो राज्यका प्रतिनिधिहरूले भन्लान्, त्यो कुरा राज्यका प्रतिनिधिहरूले जान्नु होला। मैले नागरिकको नाताले, अभिभावकको नाताले मैले हेर्दा, मैले अघि भने हाम्रो संविधानको अक्षरशः पालना भएन। नागरिक अधिकारको कुरामा कुरा गर्दाखेरि शिक्षा राज्यको दायित्व हो र अधिकार हो। कसको अधिकार हो? विद्यार्थीहरूको अधिकार हो। उनीहरूको अधिकार स्थापित गर्ने कुरामा राज्य चुकेको भनेको, राज्य त हामी सबै हौँ, तर सरकारहरू चुकिरहेको छ। सरकारहरू होइन, क्रमशः आउने सरकारहरू चुकिरहेको छ। त्यो नभएको कारणले तपाईँ हामी छलफल गऱ्यौँ। मैले अघि भने शिक्षा निःशुल्क होइन भने, शिक्षा निःशुल्क सरकारले भन्यो, निःशुल्क सरकारले कतैबाट आफ्नो राज्य कोषबाट बन्दोबस्त गरेर तिर्ने भने हो। निःशुल्क त केही पनि आउँदैन
होइन, त्यो त हामीले बुझेका छौँ नि। हामी सामान्य नागरिकले बुझ्छौँ, तर जनतालाई के भनेको छ भने यो संविधानले निर्दिष्ट गरेको ग्यारेन्टी हो, त्यो ग्यारेन्टीको प्रत्याभूत चाहिँ सरकारले गर्न सकेन। जनताले त्यो ग्यारेन्टी चाहिँ को चाहिँ अधिकार कहिले प्रयोग गर्ने त अब आशा गरौँ यो प्रश्न यो संविधानको पालना गर्ने रक्षा गर्ने दायित्व कसको? मान्ने सबैको हो, रक्षा गर्नुपर्ने दायित्व त सरकारको हो नि त। सरकारले अक्षरशः त्यो पालना गर्दैन भने त सरकार जवाफदेही त अब यो प्रश्न सरकारका मान्छेहरूले दिनुपर्ने हुन्छ। हामी यति भन्न सक्छौँ, नागरिकहरू असल चेतनाका ढङ्गबाट शिक्षा आजको 21औं शताब्दीको आवश्यकता हो। प्रत्येक बालक जन्मदाखेरि अनन्त सम्भावना बोकेर जन्मन्छ, उनलाई शिक्षाका माध्यमबाट उसको चेतना प्रस्फुटन गर्ने काममा राज्यले सहयोग गर्नुपर्छ भन्ने सामान्य सिद्धान्त हामी जान्दछौँ। त्यो गरिबमा जन्मेको अभावमा जन्मेको पछौटेपनमा जन्मेको जुनसुकै वर्ग सम्प्रदाय धर्ममा जन्मेको मान्छे होस्, त्यो मान्छेका सन्ततिले राम्रो शिक्षा पाउनुपर्छ भन्ने फिलोसफी छ नि, त्यो फिलोसफी दिने काम राज्यको हो। त्यसलाई कार्यान्वयन गर्नुपर्ने दायित्व राज्यको हो। राज्यले त यहाँहरूलाई त निकै सहुलियत पो दिएको रहेछ त होइन। उहाँको कुराले हेर्दाखेरि त अब राज्य यहाँहरूसँगै हिँडेर आएछ। कम्पनी एउटा चाउचाउ बिस्कुट खोले जस्तो कम्पनी खोले जस्तो कम्पनीमा दर्ता गर्न दिएर स्कुललाई सेवामुखी, जसरी संविधानले जुन हक एउटा नागरिकलाई शिक्षा स्वास्थ्यमा जे अधिकार दिएको छ त्यो प्रयोग गर्न पाएका छैनन् भन्ने कुरा आयो। अब यस्तो छ, अब हाम्रो चाहिँ यो जुन हाम्रो शिक्षामा निजी लगानी अथवा चाहिँ आम जनताले लगानी गर्ने परिपाटी यो चाहिँ अलि अगाडि नै सुरु भएको भयो। तर अहिलेको संविधानले चाहिँ नेपाललाई के अरे माध्यमिक शिक्षासम्म निःशुल्क शिक्षा भनेर परिभाषित गरिएको भए तापनि यो नेपालमा जति पनि राजनीतिक परिवर्तन हुन्छ, नियतको कुरा गरौँ न। अब अहिले ठिकै छ, अब बिजनेस व्यापारै गर्ने भने त अन्य सेक्टरहरू पनि छन् नि। सेवै दिन्छु भन्ने एउटा उद्देश्यले एउटा स्कुल सञ्चालक कलेज सञ्चालन गर्न पनि त सकिन्छ नि। अब हामीले किनभने त्यहाँ त कमाइ राम्रो छ है, त्यहाँ जति बिल पठाए पनि हुन्छ र आफ्नो कलेजको जुन अब भौतिक संरचनाका आधारमा पनि बिल लेख्न पाउने र त्यसको शुल्क निर्धारण गर्न पाउने अवस्था पनि त छ। त्यो त राज्यले एउटा निश्चित विधि विधान बनाइराखेको छ, सो अनुसार चाहिँ सञ्चालन गर्ने र सञ्चालन गराउने काम राज्यको पनि हो र सञ्चालन गर्ने काम त्यसमा जो संलग्न छन् संलग्न राज्य नै यहाँहरूसँग अलिकति थोरै ढल्केको चाहिँ छ। अब त्यसो भन्दाखेरि पनि हाम्रो विद्यमान कानुन अनुसार सञ्चालित विद्यालय कलेजहरू हुन्। त्यसो हुनाले चाहिँ राज्यले बन्दोबस्त गरिएको व्यवस्थालाई हामीले स्वीकारेर सञ्चालन भइराखेको कारणले गर्दाखेरि हामीले यसलाई त्यति धेरै विवाद गर्नुपर्ने जस्तो मलाई लाग्दैन। हजुर, भनेको नि जुन आम नागरिक जुन एउटा शिक्षा लिने व्यक्तिलाई भन्दा पनि कलेज सञ्चालक र स्कुल सञ्चालकहरूको चाहिँ तर्फ किन चाहिँ अलिकति बढी ढल्केको होला त हाम्रो राज्य भन्ने मेरो सानो जिज्ञासा। हामीले त्यस्तो बुझेका छैनौँ। राज्यको कानुन अनुसार राज्यको जुन व्यवस्था अनुसार नै विद्यालय सञ्चालित छन् र कलेजहरू सञ्चालित छन्। त्यसो हुनाले चाहिँ राज्य संविधानकै प्रयोग भएन भन्नु पनि सुप्रभातजी। अब त्यो चाहिँ सही हो। अब राज्यले चाहिँ के भने माविसम्मको निःशुल्क गर्ने भनेर भनेको छ कि उहाँले भने जस्तै निःशुल्क कुनै पनि हुँदैन। राज्यले दिएको जुन प्रावधान अनुसार विद्यालय सञ्चालित छन् र राज्यले सबै कुरा अथवा त्यो चाहिँ निजी होस् चाहे सरकारी होस् सबैलाई चाहिँ संरक्षण गर्ने जिम्मा राज्यको हो र राज्यले ती जिम्मेवारी निर्वाह यहाँले स्वीकार्दै गर्दाखेरि चाहिँ होइन अब संविधान अनुसारै जाउँ भनेर यहाँहरूले पनि त एउटा यहाँ त एनप्याप्सनको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, यहाँले पनि त एउटा पहल गर्न सक्नुहुन्छ नि होइन। जनताको अधिकार हो यो, यसमा चाहिँ हामीले पनि केही योगदान चाहिँ दिनुपर्छ भन्ने लाग्दैन यहाँ? तर मलाई के लाग्छ भने यो चाहिँ हाम्रो जनताको चाहना होइन। वास्तवमा के हो भने राज्यले तयार गरेको जुन प्रारूप छ, शैक्षिक प्रारूप छ, त्यो शैक्षिक प्रारूपलाई नै पालना गरेर हामीले अगाडि बढेका छौँ। त्यसो हुनाले चाहिँ के भने राज्यले बन्दोबस्त गरेको बन्दोबस्त अनुसार नै सञ्चालित भएको कारणले गर्दाखेरि राज्यले कुन ढङ्गबाट शैक्षिक प्रारूप तयार गर्ने र कस्तो मोडेलको शिक्षा दिने भन्ने कुरा, कुन तरिकाबाट जाने भन्ने कुरा राज्यले बनाउने नीति नियममा आधारित हुन्छ। त्यसो हुनाले चाहिँ के भने यो दोष चाहिँ निजी विद्यालय सञ्चालकको होइन, राज्यले बनाइएको कानुन अनुसार सञ्चालित छन्। हामीले त्यसलाई दोष भनेका छैनौँ, तर राज्यले कुन ढङ्गबाट अगाडि बढाउने यहाँले राज्यका जे कानुनमै संविधान मिच्ने खालको प्रावधान छ भन्न खोज्नु। अब अहिलेको स्थिति त्यही देखियो। भनेपछि यसरी खुलेआम संविधान मिच्दाखेरि सुप्रभातजी अब के अब हामी चाहिँ चुपचाप बसिरहने भने हाम्रो अधिकार चाहिँ त्यत्तिकै अब कुण्ठित हुँदै जाने? बाटो दुईटा हुन्छ हेर्नुहोस्। अब्जेक्सन गर्ने, आपत्ति जनाउने कुराहरू, नागरिकका अधिकारहरू रक्षार्थ गर्ने, एउटा सडकमा आएर आन्दोलन गर्ने होइन, मोडेलहरू हुन्छन्, विभिन्न मोडेलहरू। एउटा तपाईँहरूसँग कुरा गर्दा पनि यो ठिक भएन भन्ने एउटा नैतिक रूपबाट दबावमूलक ढङ्गबाट आफ्नो एडभोकेसी गर्ने, त्यो अभियन्ताहरूले, अभियानमा लाग्ने मानिसहरूले, व्यक्तिहरूले, संस्थाले गर्ने काम हो। त्यस्तै काम हामीहरू पनि गरिरहेका छौँ। भएको राम्रोलाई राम्रो भन्छौँ, नराम्रोलाई नराम्रो भन्छौँ। राज्य आफै संविधान मिच्दै हिँड्छ भने त जनताले के आशा गर्ने त यस्तो मुलुकबाट?
हो त मुलुकबाट आश नगर्ने होइन, मुलुक त हाम्रो हो नि, मुलुकको मुलुक रक्षार्थ तर लाग्ने राज्यले हामीहरू हो, सञ्चालन राज्यका प्रतिनिधिहरू, राज्य प्रतिनिधि। सरकारमा बस्ने मान्छेहरूका कमी कमजोरीका कारणबाट नेपाली जनताले दुःख पाए, अभाव भयो, गरिबी भयो, पछौटेपन भयो। तर उनीहरूको अब आउने भविष्यको आफ्ना भविष्य भनेको सन्तान। अहिले तपाईँ र म कुरा गरेको शिक्षाको विषयमा सन्तानको भविष्यको सुनिश्चितताको लागि राज्यको कर्तव्य के हो? संविधान त अक्षरशः पालना गर्नुपर्ने र शिक्षाका दायित्वको बारेमा बोलेका कुराहरू अक्षरशः पालना भयो कि भएन भन्दाखेरि पालना भएन, राम्रो शिक्षा भएन। सामुदायिक विद्यालय सरकारीमै पढ्ने विद्यार्थीहरूको हालत पनि राम्रो भएन, प्रतिस्पर्धी भएन, उनीहरू संसारका अन्तर्राष्ट्रिय प्रतिस्पर्धासँग जुट्न सकेनन्। अर्थात् नेपालका सम्भ्रान्त परिवारहरू अथवा नेपालका राज्य व्यवस्थामा रहनुभएका मन्त्री सभासदहरू अथवा उच्चपदस्थ कर्मचारीहरू, इभन कतिपय शिक्षकहरू, सामुदायिक विद्यालय पढाउने शिक्षकहरूले पनि आफ्नो छोराछोरी कहाँ पढाउनुहुन्छ? निजी विद्यालयमा पढाउनुहुन्छ। किन? प्रश्न हेर्नुहोस् त, कति गम्भीर छ। त्यहाँभित्र प्रवेश गरेर हेर्छ। त्यसो गर्दाखेरि कतिपय शिक्षकहरू राम्रो गरिरहनु भएको अथवा कतिपय उच्चपदस्थ व्यक्तिहरूले सामुदायिक पनि पढाउनु भएको छ। तर अधिकांश सहरी क्षेत्रमा हेर्नुभयो भने अधिकांश रूपमा देशका अलि सम्भ्रान्त मान्छेहरू जो हेर्दाखेरि चिनिएका मान्छेहरू, जिम्मेवार ओहदामा बस्नुहुने मानिसहरू हेर्नुभयो भने त्यो पाउनुहुन्छ। किन त भन्दाखेरि त्यो हाम्रो फेलियरको सङ्केत हो। हजुर, विद्यालय शिक्षाको फेलियरको सङ्केत हो। होइन, एकैछिन डक्टर साहबकोमा आएँ है। अब लकडाउनले सबै क्षेत्रलाई प्रभाव पारे पनि यहाँहरूलाई त खासै प्रभाव पारेन है? अब यो प्रभावित सन्दर्भमा किनभने शुल्क त उठाइरहनु भएको छ नि त। होइन, त्यस्तो होइन। केही निश्चित विद्यालयहरू अघि उहाँले कुरा उठाउनु भयो जसले तिर्न सक्ने पेरेन्ट्सहरू र तिर्न सक्ने पेरेन्ट्सका बच्चाबच्चीहरू पढ्ने केही समय अघि त प्याप्सनले होइन हामी लिन्छौँ शुल्क भनेर सरकारसँग अलिकति डिबेट जस्तो होइन। हामी यसरी चाहिँ निजी विद्यालय अथवा निजी विद्यालय सञ्चालकहरूको पनि राज्यप्रतिको दायित्व हुन्छ, जिम्मेवारी हुन्छ। त्यस कारणले गर्दाखेरि केही निश्चित 1-2वटा विद्यालयहरूले शुल्क उठाएको होला। तर हामीलाई अहिले हाम्रै भक्तपुर नगरपालिकाको कुरा गर्नुहुन्छ भने भक्तपुर नगरपालिकाले वैशाख जेठ असारको शुल्क नउठाउनु, त्यसपछि भाद्र र आश्विनको 50% उठाउनु, त्यसपछि 75% उठाउनु भनेर एउटा निर्देशन जारी गरेको छ। त्यस हुनाले केही सर्टेन विद्यालयहरू जुन विद्यालयमा तिर्न सक्ने पेरेन्ट्सहरू हुनुहुन्छ अथवा अघि उहाँले भन्नुभएपछि केही सम्भ्रान्त अथवा चाहिँ हुने खानेका छोराछोरी पढ्ने विद्यालयले उठाइरहेको अवस्था हो। तर चाहिँ के भने तर पनि आम सबै विद्यालयलाई तीन किसिमबाट हामीले मूल्याङ्कन गर्नु हुँदैन, तीन किसिमबाट हेरिनु हुँदैन। त्यसैले यहाँले भने जस्तो सम्भ्रान्त पढाउने विद्यालयको कुरा नि त्यहाँ पनि त एउटा त्यो विद्यार्थीको अधिकार त हो नि त। उसले पनि त बिल पठाएपछि आफ्नो छोराछोरीलाई स्कुलबाट निकालिदिने उनीहरूलाई डर छ, त्यस कारणले पो त एउटा बाध्यकारी अवस्था आइरहेको छ नि। त्यसको लागि त अलिकति पहल त गर्नुपर्ने। यो यस्तो आवश्यकता हो कि रहर हो भन्ने कुरा हो। अब कतिको एउटा के छ, मैले के देखेको छु भने उहाँले सेवा पनि दिइरहेको छ अथवा चाहिँ उहाँहरूले चाहिँ के भने त्यस्ता जुन विद्यालयले शुल्क उठाइरहेका छन् ती शुल्क उठाउने विद्यालयहरूले राम्रोसँग पढाइरहेका पनि छन्, अनलाइनबाट राम्रोसँग उहाँहरूलाई चाहिँ पठन पाठन भइरहेको छ, आफ्ना बच्चाबच्चीहरू बिजी छन् अथवा कुनै न कुनै रूपमा उहाँले शिक्षा ग्रहण गरिरहेका छन्, सेवा दिइरहेको छ भने सो अनुसार उहाँले लिनु स्वाभाविक हो। तर हामीले के भनिरहेका छौँ भने नपढाइकन शुल्क उठाएका छैनौँ अथवा सेवा नदिइकन हामीले शुल्क उठाएका छैनौँ। त्यस कारणले शुल्क सेवा नदिइकन यदि कुनैले उठाइरहेको छ भने त्यो गलत हो र त्यसमा त्यसलाई हामीले सही भनिरहेका छौँ। त्यो गलत अनलाइन क्लासको कुरा प्रभावकारी छ। यो अनलाइन क्लासको प्रभावकारिताको सन्दर्भमा हामीले के बुझेका छौँ भने अहिले टोटल अब नेपाल अधिराज्यभरि अघि सरले कुरा उठाइसक्नु भएको छ, टोटल नेपाल अधिराज्यभरि कति % विद्यार्थीहरू सहभागी छन् भन्ने कुरा हामीले गर्दै गर्दाखेरि रिसर्चले के देखाएको छ भने भर्खर 30% अराउन्डमा पुगेको देखियो। त्यसमा पनि भक्तपुर काठमाडौँ ललितपुर जस्तो राजधानीका विद्यालयहरूमै पनि 50% को अराउन्डमा छन्। तर के चाहिँ देखिन्छ भने जुन विद्यालय राम्रा विद्यालय छन् सो विद्यालयहरूमा प्रभावकारी ढङ्गबाटै सञ्चालन भइराखेको देखियो। किनभने जहाँनिर उहाँहरू आवश्यक इलेक्ट्रोनिक ग्याजेट्सहरू छन्, साथसाथै अनलाइनको उहाँहरूलाई सुविधा छ। त्यस्तो ठाउँमा पढाउने शिक्षक र विद्यार्थीहरू सबैले चाहिँ त्यो पहुँच भएका विद्यार्थी र विद्यालय दुवैले चाहिँ लाभान्वित भइराखेको अवस्था पनि देखिन्छ। तर केही आम नागरिकहरूले सो अनुसारको पहुँच प्राप्त नगरेको अवस्थामा चाहिँ यो प्रभावकारी छैन भन्न सकिन्छ। हजुर सुप्रभातजी, अहिले हामीले कुरा गऱ्यौँ अनलाइन कक्षा, साँच्चै यो उहाँले भने जस्तै प्रभावकारी छ? 30% मान्छेले मात्रै देशभरि चाहिँ प्रयोग गरेको पाइयो र यो जुन काठमाडौँ भक्तपुर उपत्यकाभित्र चाहिँ अलिकति बढी नै प्रभावकारी भएको जस्तो कुरा गर्नुभयो कि उहाँले भने जस्तै हो त? एक्सेसको हिसाबले उहाँले भनेको कुरा ठिक हो। हजुर, उहाँले 30% भन्नुभयो, लगभग त्यही नै हो। युनिसेफको रिपोर्टमा पनि त्यही भन्छ है। प्रत्येक 10 जनामा 3 जनामा मात्र डिभाइसको एक्सेस, इन्टरनेट एक्सेस, सबै कुरोको एक्सेस छ भन्ने छ। काठमाडौँ उपत्यकाभित्र प्राइभेट सेक्टरमा त 50% जस्तो देखिन्छ, गभर्मेन्ट स्कुलमा 50 पनि पुगेको छैन है। त्यो भएको हुनाले अब त्यो पहुँचको हिसाबले त्यो भयो। अब तपाईँ यो कति इफेक्टिभ भन्नुभएको छ तपाईँले शब्द। हजुर, इफेक्टिभ र पहुँच फरक कुरा हुन्।
पहुँचमा त्यो इफेक्टिभ चाहिँ भन्ने कुरा म त विश्वस्त छैन। केही सिक्न टिचिङ लर्निङको लागि यसले सहयोग गर्यो, जसरी फेस टु फेस चाहिँ गर्न सकिन्छ त्यो चाहिँ जस्तो प्रभावकारी हुँदैन। किन हुँदैन? अब यसो भन्न सकिन्छ शुल्कका लागि मात्रै त्यसो मात्र पनि नभनौँ। शुल्क उहाँहरूले लिनुभयो, शुल्कको बारेमा हामी विवाद गरौँ, हाम्रो विवाद छ, शुल्क हामी मान्दैनौँ, सामान्यतया मान्दैनौँ। उहाँले भक्तपुर नगरपालिकाको कुरा गर्नुभयो, देशैभरिका नगरपालिका र पालिका महानगरपालिकाले निर्णय गरेर अभिभावकलाई अन्योर गरेको छ, मर्माहत बनाइदिएको छ, यहाँनिर धोका भएको छ, यो कुरा हामी गर्न सक्छौँ। प्रभावकारी भन्नेको शिक्षण सिकाइको स्तर के हो भन्ने हो कि त्यो शिक्षण सिकाइको स्तरमा भन्ने हो भने सरकारकै प्रतिवेदनमा पनि असार महिनामा गरिएको एउटा अध्ययनले के भन्छ भने यो शिक्षण सिकाइ चाहिँ यो भर्चुअल माध्यम प्रभावकारी भएन नेपालमा भन्ने छ। त्यो विविध कारणले होला। अथवा 1 घन्टा 6 घन्टा पढ्नुपर्ने 1 घन्टा पढाएर पुग्छ, 4 घन्टा 2 घन्टा पढाएर पुग्छ। अनलाइन कति घन्टा? फेरि अनलाइन तपाईँको भनेर 6 घन्टा पढाउन मिल्दैन। त्यसको अरू कारणहरू छन्, त्यसको मनोवैज्ञानिक कारण, त्यसले मानिसलाई आँखामा पर्ने असर, तपाईँको अरूको मानसिक रूपमा पर्ने असर, यी सबै कुराहरू पनि हामीले ध्यान दिनुपर्छ। र त्यो किसिमको पूर्व तयारी र पूर्वाभ्यासहरू पनि हाम्रा इन्स्टिट्युसनहरूमा छैन, हाम्रा प्यारेन्ट्सहरूमा, हाम्रा स्टुडेन्टहरूमा त्यो छैन। त्यस कारणले यो प्रभावकारी छैन, तर पनि यसले शिक्षण सिकाइलाई निरन्तर दिन प्रयत्न गरेको छ, यो मान्नुपर्छ हामीले। जस्तो अब सबैसँग इन्टरनेटको एक्सेस पनि हुँदैन र इन्टरनेट हाम्रो देश जस्तो अब प्रविधि मैत्री कतिको छ भन्ने कुरा पनि आउँछ कि हाम्रो मुलुकमा दिने इन्टरनेट शिक्षा र हाम्रो जुन प्रविधि छ त्यो चाहिँ नि समानान्तर छ। तपाईँले दिनुभएको कुरा ठ्याक्कै एउटा स्टुडेन्टले चाहिँ नि एक्सेप्ट गर्नको लागि त्यो प्रविधि पनि ठ्याक्कै त्यस्तै छ त, हाई क्लासको छ। अब यो चाहिँ हाम्रो फेस टु फेस सञ्चालन हुने अथवा हाम्रो कक्षामा हुने जुन क्रियाकलाप जस्तो त प्रभावकारी छँदै छैन। तर पनि यो के भने बाध्यताले सिर्जना गरेको नयाँ परिस्थिति हो, जुन चाहिँ जुन विषयमा हामीले तयारी पनि गरेका थियौँ, अकस्मात आएको परिस्थितिले सिर्जना गरेको यो व्यवस्था। त्यसो हुनाले चाहिँ यो प्रभावकारी छैन। तर जुन रूपमा प्रभावकारी हुनुपर्ने त्यो नभए तापनि विकल्प के त तत्कालको वैकल्पिक व्यवस्थाको रूपमा आएको कारणले गर्दाखेरि यसलाई एउटा विकल्पको रूपमा पनि, तर पनि यो प्रभावकारी विकल्प हुँदै होइन। तर यद्यपि फेस टु फेस जस्तो प्रभावकारी छैन भन्ने कुरामा हामी पनि स्वीकार्छौँ। तर कहाँनिर कुरा रह्यो भनेपछि जुन शुल्क अनलाइन कक्षाको नाममा शुल्क उठाइएको सन्दर्भमा त्यसमा अन्यायपूर्ण हुनु हुँदैन भन्ने पक्षमा हामी छौँ। त्यस कारणले गर्दाखेरि के भने विद्यालयले दिएको सुविधाको आधारमा विद्यालयले दिएको सेवालाई चाहिँ मूल्य अनुगमन कसले गरिदिने? अब राज्य हेऱ्यो भने राज्य संविधानै मिचेर हिँडेको छ भन्नुहुन्छ सुप्रभातजी है, यहाँले पनि स्वीकारिसक्नुभयो अहिले भर्खर हो, राज्यको चाहिँ नीति नियमै त्यस्तो छ त हामीले के गर्ने भन्नुभयो। अब राज्य नै त्यस्तो छ, अनुगमन गर्न सक्दैन भने अब कसले चाहिँ अनुगमन गरिदिने? सबैभन्दा अब स्ट्रङ इन्स्टिट्युसन त राज्य नै हो। राज्यभन्दा राज्यभित्र रहेका कुनै पनि इन्स्टिट्युसन स्ट्रङ हुन सक्दैन। त्यस कारण राज्यले कसरी मोनिटरिङ गर्ने, सुपरभाइज गर्ने कुरा एनप्याप्सन भनेको त एउटा छाता सङ्गठन पनि, यहाँहरूले पनि त एउटा मोनिटरिङ गर्न सक्नुहुन्छ नि। त्यसको लागि त यहाँहरूले पनि त केही प्रभावकारिता देखाउनको लागि अग्रसर भएको त यति लामो समय बित्दाखेरि देखिएर नि यहाँहरू पनि चुपचाप ल ठिक छ अनलाइन शुल्कका नाममा अथवा कतिले त एडमिसन फी भनेर पनि पैसा लिइरहेका छन्, यहाँले अहिले नकार्नु भए पनि त्यो एउटा सत्य कुरा हो। अब हामीले यो शुल्क उठाउनु हुँदैन भन्ने कुरा जुन छ त्यसमा चाहिँ हाम्रो आफ्नै किसिमको रिजर्भेसनहरू छन्। शुल्क उठाउनुपर्छ। यदि शुल्क उठाउनु हुँदैन भने ती विद्यालयहरू जुन छन् सञ्चालित छन् 10,000 को हाराहारीमा सञ्चालित विद्यालयलाई कसरी व्यवस्थापन गर्ने र उहाँहरूलाई कसरी चाहिँ चलायमान बनाउने भन्ने कुरामा राज्यले सोच्नुपर्छ। त्यसैले गर्दाखेरि फेरि पनि अब निजी विद्यालय शुल्क उठाउन स्वीकृति प्राप्त विद्यालय नै हुन्। त्यस कारणले गर्दाखेरि यो सरकार सामुदायिक विद्यालय होइन, सामुदायिक सङ्घ संस्था होइन। त्यस हुनाले गर्दाखेरि चाहिँ शुल्क उठाएर आवश्यक व्यवस्थापन गर्ने, शैक्षिक व्यवस्थापन गर्ने, प्रशासनिक व्यवस्थापन गर्ने उहाँहरूलाई चाहिँ त्यो अलरेडी स्वीकृति प्राप्त विद्यालय हुन्। त्यस कारणले उहाँहरूले शुल्क उठाउनु चाहिँ आश्चर्य होइन भन्ने मलाई लाग्छ। तर कुरा के हो भने त्यो न्यायोचित भयो कि भएन अथवा यस्तो कोभिडको बेलामा यसले सामाजिक उत्तरदायित्व निर्वाह गरे कि गरेन भन्ने सन्दर्भमा चाहिँ प्रश्न उठ्न सक्छ। र त्यसमा कुन विद्यालयले उठायो र इन्स्टिट्युसनले त्यो अनुसारको देशप्रति, राज्यप्रति, समाजप्रति र समाजमा आएका विभिन्न विकृति र विसङ्गतिप्रति राज्य उत्तरदायी छ कि छैन, विद्यालय उत्तरदायी छ कि छैन, निजी विद्यालय उत्तरदायी भयो कि भएनन् भन्ने विषयमा विभिन्न तर्कहरू गर्न सक्छन्। तर एउटा मलाई के लाग्छ, जति सेवा दिएको छ नि विद्यालयले त्यो सेवा भन्दा बढी शुल्क लिएको रहेछ भने एनप्याप्सनले के गर्छ? होइन, एनप्याप्सनले त यसलाई चाहिँ के भनेको छ भने एनप्याप्सनले सुरुदेखि नै फ्रम द फर्स्ट डेबाटै अनलाइन कक्षाको सन्दर्भमा राज्यले अनलाइन कक्षा तत्कालको लागि चाहिँ त्यो नगर्नु भनेर भन्दै पनि एनप्याप्सन अथवा निजी विद्यालयहरूले एउटा वैकल्पिक माध्यमबाट के हुनसक्छ, यो समस्याको समाधान के हुनसक्छ, किनभने विद्यार्थीमा कसरी पुग्ने अथवा पेरेन्ट्सहरूसँग कसरी पुग्ने, यो जुन अहिलेको समस्या जुन छ विद्यार्थीहरूको पढाइ अवरुद्ध भइरहेको त्यसको लागि कसरी सञ्चालन गर्न सकिन्छ, कसरी नियमितता दिन सकिन्छ भन्ने विषयमा एउटा विकल्पको रूपमा अनलाइन कक्षा आएको हो। त्यस कारणले राज्यले त्यति कुरा निर्णय गर्न त 3 महिना लाग्यो नि त। 3 महिना यहाँहरूले एउटा घुमाउरो पाराले राज्यसँग ब्ल्याकमेलिङ गरेर जनताबाट चाहिँ शुल्क उठाइरहनु भएको छ भनेर भन्दा म सही हुन्छ? त्यसरी भन्नै मिल्दैन। यहाँलाई के लाग्छ, मेरो कुरा सही होला कि गलत होला? यस्तो हो, एउटा कुरा म यसरी स्पष्ट पार्न चाहन्छु। पहिला निजी क्षेत्रका विद्यालयमा पढाउने अभिभावकले भिख मागेर निःशुल्क माग्या होइन, यसरी सुरु गरौँ कुरा।
पैसा तिर्न तयार, शोषण हुनु भएन, अन्याय हुनु भएन। अहिलेको महामारी अभिभावकहरूलाई पनि लागेको छ, अभिभावकको नि पेसा रोजगारी गुमेको छ। यो अवस्थामा, महामारीको अवस्थामा शिक्षण सिकाइ गर्न सरकारले गर्दाखेरि त्यो राम्रै कुरा हो, राम्रो पक्ष छ, विद्यालयहरूलाई धन्यवाद छ। तर त्यो मौकामा इमोसनल ढङ्गबाट गर्ने बिहेभियरहरू स्कुलले गर्नु भएन। गरेका छन्, सबैले छैन, तर गरेका छन्। त्यो गरेका त अनगिन्ती उदाहरणहरू छन्। त्यसो भनेर सबै एउटा डोलो एउटै डालोमा हालेर चाहिँ केलाइदिनुपर्छ भन्ने पक्षमा नि हामी छैनौँ। सरकारको निरीहता, फेरि सरकार भनेको 3 तहका सरकार छन्, हेर्नुहोस् यहाँ, सङ्घ, प्रदेश र तपाईँको स्थानीय। भैँसले पनि चासो राख्दैनन्। सङ्घ सरकार के भन्छ, वैशाखमा पैसा लिनुहुन्न भन्छ, अनि असारमा आएर उसले एउटा निर्देशिका जारी गर्छ, भदौको 19 गते अर्को निर्देशिका जारी गरेर यो अधिकार स्थानीय तहको हो भनेर फेरि फ्याँकिदिन्छ। स्थानीय सरकारहरू मुखदर्शक चुप लाएर बसेका छन्, अलमल छ, अथवा उहाँले बुझ्या छैन भन्नु भने कसरी नबुझ्या भन्नु, जनप्रतिनिधिहरू नबुझ्ने कुरै आएन। उहाँहरू जिम्मेवार भएर त्यो समस्या समाधान गर्न देख्नु। उहाँले भन्नुभयो भक्तपुरमा पालना, भक्तपुरले एउटा निर्णय गर्यो, काठमाडौँमा गोकर्णेश्वरले एउटा निर्णय गर्यो, ललितपुरले तपाईँको गोदावरी नगरपालिकाले एउटा निर्णय गर्यो, बुटवलको 4वटा नगरपालिकाले निर्णय गर्यो, कीर्तिपुर नगरपालिकाले निर्णय गर्यो। मेरो जानकारीमा त्यो बाहेक अरू मुलुकमा कुनै पनि उसले निर्णय गरेका छैन भनेपछि शुल्कमा जोड्न आँटेको, निःशुल्क मागे होइन। अब कसरी त शुल्क भने शुल्क निःशुल्क, शुल्कको मापदण्ड तोकिदिनु पर्दैन? हजुर। अनि मन परी शुल्क लिन दिने, छोडिदिने, यो अन्याय, यो बेला बराबर अन्याय भनेको के भने स्कुललाई मात्र पनि दोष। स्कुललाई त खोल्नै त्यही दियो। उहाँहरू कतिपय स्कुलहरू त सबै राम्रो पनि छन् र व्यवसाय गर्ने आएको हो नि त। व्यवसाय गर्न आएको मान्छे 2 पैसा बढाएर ल्यायो भने कुनै आपत्ति मान्नु पर्यो? उहाँहरूसँग होइन। कुरो के भनेदेखि कुरो सरकारसँग हो। हेर्नु, उसले न्यायपूर्ण ढङ्गबाट कुरा गर्दैन अथवा राष्ट्रिय मापदण्ड दिएन, शुल्कको मापदण्ड नदिएको कारणले अभिभावकहरू मर्माहत परेका छन्। अहिले कतिपय अभिभावकहरूलाई यति पनि छ कि तपाईँले अघि भनिहाल्नुभयो, हाम्रो नै अनुभवमा छ, विद्यार्थीहरूको अनलाइन क्लास डिसेबल गरिदिन्छु भन्ने डिसेबल गरिदिने छ। हजुर, त्यस्तो परिस्थितिहरू हामीले फेस गरेका छौँ अभिभावकहरूले। हेर्नुहोस्, अब जनता अब भोगभोगै छन्। अब यहाँहरू चाहिँ खालि पैसाका लागि, शुल्कका लागि मात्रै ताकेता गर्नुहुन्छ। यहाँहरूको पनि त दायित्व होइन र भने थोरै जनताप्रति उत्तरदायी हुने यो बेलामा, यो एकदमै क्राइसिसको बेलामा त अलिकति यहाँहरूले पनि त आफूलाई अभिभावकत्व देखाएर जान सक्नुहुन्छ नि त। होइन, हामीले अमुक 1-2वटा विद्यालयहरूले गरेका गल्तीका भागीदार हामी भइरहेका छौँ जस्तो मलाई लाग्छ। किनभने यो विषयमा हामीले 1-2वटा विद्यालयहरूले गरेका गल्तीको सजाय हामीले भोग्न मिल्दैन भन्ने हो। र अघि उहाँले कुरा उठाउनु भएकोमा मलाई थोरै जोड्न मन लाग्यो कि सरकारले यो जति पनि यो विषयमा समस्या आइसकेपछि सरकार कतिको जिम्मेवार ढङ्गबाट प्रस्तुत भयो भन्ने कुरा पनि हुन्छ। जसरी राज्यसँगै जोडिन्छ हरेक कुराहरू। तर हामीलाई के लाग्छ भनेपछि सरकारले अलमलमा झलमल निर्णय गरेको जस्तो मलाई लागिरहेको छ। किनभने सरकारले यो अलमल अथवा यो अलमलमा राख्नु नै सरकारको दोष अथवा सरकारको गल्ती जस्तो लाग्छ। सरकारले निर्दिष्ट ढङ्गबाट यो ढङ्गबाट जानुपर्छ भनेर एउटा कम्प्लिट अब अन्त्यमा विकल्प के हुन सक्छ? विकल्प अनलाइन शुल्कको मापदण्ड तोक्नुपर्ने प्रत्येक पालिकाको जिम्मेवारी, उसले तुरन्त तोक्नुपर्छ। र त्यो नतोकुन्जेल सुन्नुहोस्, कानुनगत कुरा सुन्नु जरुरी, मतलब बुझ्नु जरुरी छ। मैले यहाँलाई भने यहाँ मार्फत आम रूपमा जनसमुदायलाई भन्नु जरुरी के छ भने हाम्रो मुलुक अहिले पनि संविधान ऐन कानुन अनुसार चलेको हो। शुल्क उठाउनुभन्दा पहिला उहाँहरूको कुनै पनि स्कुलले शुल्क प्रस्ताव गर्न पाइन्छ। विद्यालय व्यवस्थापनले शुल्क प्रस्ताव गर्ने हो। त्यो शुल्क माथिल्लो तालुकावाला अड्डा भन्नाले अहिले पालिका भनेर बुझौँ है, पालिकाले अनुमोदन नगरिकन शुल्क लिन पाइन्न, अवैध हो, अवैधानिक हो। कुनै पनि पालिकाले स्वीकृति नगरिकन लिएको शुल्क अवैधानिक हुन्छ, त्यो खारेज हुनु जरुरी छ। त्यो कारबाहीको भागीदार। अब हामी कहाँ त्यो छैन प्रचलन। हेर्नुहोस् है, हाम्रो अभिभावकले सबै खोजेर कहाँ छ तपाईँको स्वीकृति भनेर खोजेर हिँड्ने कुरा त होइन यो कुराहरू। अनि पालिकाहरू मौन बस्दिन्छ, सरकारहरू मौन बस्दिन्छ, तिनै तहको सरकार मौन बस्दिन्छ, उसले भन्दैन, तोकिदिँदैन, यति दिन कति तिर्ने हो अभिभावक भनिदिनु पऱ्यो नि त। ल तपाईँले त्यो मलाई अथवा हाम्रा कसैलाई पनि अभिभावकहरूलाई तपाईँले पढाउनु भएको स्कुलको शुल्क यति हो है, अनलाइन शुल्क खोइ भने भन्नु पर्दैन? अलबल त गरिदियो नि यो कुराहरू, अन्याय भएको छ। यो कुराको जवाफदेहिता यी तिनै तहका सरकारहरूले लिनुपर्छ। अन्यथा त्यो अवैधानिक शुल्क खारेज, जसले शुल्क स्वीकृत गराएर लिनुभएको छ त्यो भ्यालिड हो, वैध हो। जसले नगरिकन लिनुभएको, जति नै लिनुभएको भए ठिक लिनुभयो, बेठिक म भन्दिनँ अहिले, तर शिक्षाका बारेमा र लकडाउन पछिको शिक्षाको अवस्था र शुल्क, इन्टरनेट, यी यावत कुराहरू गऱ्यौँ। सहभागिता जनाइदिनु भयो बिजनेस प्लस टेलिभिजनको बिजनेस प्लस विशेष संवादमा। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद, महत्त्वपूर्ण अवसर दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ बिजनेस प्लस विशेष संवादमा नेपालको वर्तमान शिक्षाको अवस्था, लकडाउनले पारेको प्रभाव र अनलाइन कक्षा अनि त्यसको शुल्क र राज्य कतिको जिम्मेवार छ भन्ने विषयमा। पक्कै पनि राज्यका 3 तहका सरकारहरूले अहिले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्न नसकेको भन्ने जस्तो कुरा आयो। पक्कै पनि राज्यले एउटा मापदण्ड तय गरोस् र
अगाडि बढोस्, शिक्षा नीति राम्रो हुँदै जाओस्, हाम्रो त्यही कामना छ। र आज हामीले कुरा गऱ्यौँ नेपाल अभिभावक महासङ्घ अध्यक्ष सुप्रभात भण्डारी र डाक्टर राजेन्द्र कोजु, जो चाहिँ रोम्बस नेसनल कलेज सञ्चालक र एन प्याप्सन केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।